आजको यस नेपाली चलचित्र वीरविक्रम आयोजक भिजन कन्सेप्ट फिल्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल चलचित्र विकास बोर्डका अध्यक्षज्यू, उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज हामी सबैलाई खुसीको कुरा हो कि दुबई युएको दुबई सहरमा तपाईँ हामीले सर्वप्रथम नेपाली चलचित्रको इतिहासको 52 वर्षको इतिहासमा नेपाली चलचित्र वीरविक्रम हेर्ने जन्मौका पाउँदैछौँ। केही दिनपछि अब त्यो पर्व पनि देखिने छ। त्यसको लागि म आजको यस कार्यक्रमको आयोजक जसले यो फिल्मलाई यहाँसम्म ल्याउनलाई प्रयास गर्नुभयो, नेपालमा एउटा हाम्रो चलचित्र विकास बोर्डका जुन एनजिओ लगायत पदाधिकारीले जुन सहयोग गर्नुभयो त्यसको लागि म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी विदेशमा रहेर पनि हामीलाई गर्वको कुरा हो, आज हामीले नेपाली चलचित्र हेर्दैछौँ, यसले नेपाली चलचित्रको विकासको लागि, संरक्षणको लागि र नेपालको संस्कृतिको विकासको लागि तपाईँ हामीहरूको सहयोगले अब विगतमा हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि पनि सहयोग गरेर नेपालको कला संस्कृतिहरूलाई हामीले जुन एउटा विकास विस्तार र सहयोग गरिरहेका छौँ भने यस्तै नेपाली फिल्महरूलाई पनि यहाँहरूको सहयोगले आगामी दिनहरूमा पनि अझै निरन्तरता दिनको लागि, यो त सुरुवात मात्रै हो, निरन्तरता दिनको लागि यहाँहरूको ठुलो सहयोगको खाँचो हुन्छ। यहाँको सहयोगले नै यहाँको नेपाली फिल्म, नेपाली संस्कृति र हामीलाई पनि त्यो महिनौ दिनसम्म हप्ता दिनसम्म काम गरेको र फुर्सदको समयमा एउटा मनोरञ्जन दिनलाई पनि नेपाली चलचित्रले केही सहयोग पुऱ्याउनेछ भन्ने मैले आशा विश्वास गरेको छु। र आजको यो वीरविक्रम फिल्म अब यहाँका यहाँहरू 9 वटा सहरमा अघि 11 वटा सहरमा कति 9 वटा सहरमा आज 9 वटा एरियामा सुरु 9 वटा हलमा आज एकैसाथ सुरु भइसकेको भन्ने यहाँ भर्खरै जानकारी प्राप्त भइरहेको छ हामीलाई। र यो नेपाली फिल्मको प्रदर्शनीको समर्थनको लागि शुभकामना दिन चाहन्छु र आयोजकहरूले मलाई यहाँ आएर केही शब्द राख्ने र आज फिल्म म्यानेजर मौका दिइराख्नु भएको छ, त्यसको लागि पनि म नेपाली राजदूतावास र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।